नमस्कार, इमेज समाचारमा स्वागत छ। सुरुमा अहिलेसम्मका मुख्य समाचार। एक साताका लागि लकडाउन गरेसँगै अधिकांश शहर बजार सुनसान, अवज्ञा गरिएका स्थानमा कर्फ्यू आदेश जारी। नेपाल भारत सीमा नाकाहरूमा अल्पत्र परेका नेपालीलाई प्रवेशको अनुमति, 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने, गन्तव्यमा पुर्याउन जिम्मा प्रदेश सरकारहरूको। नेपालमा कोरोना भाइरसको परीक्षण विश्वसनीय र चित्त बुझ्दो रहेको WHO को भनाई, परीक्षण क्षमता विस्तार गर्न सुझाव। अत्यावश्यक वस्तु उत्पादन गर्ने उद्योगहरूलाई पूर्ण क्षमतामा सञ्चालन गर्न सरकारको निर्देशन, स्वास्थ्य सुरक्षात्मक प्रबन्धसहित उद्योग सञ्चालन गर्न आग्रह। र टोकियो ओलम्पिक 1 वर्ष पर धकेलिने आइओसीका पूर्व उपाध्यक्षको जिकिर, ओलम्पिक नसरे बेलायतले टोली नपठाउने। समाचार विस्तारमा। विश्वभर महामारीको रूपमा फैलेको कोरोना भाइरस संक्रमण नियन्त्रण र रोकथामका लागि आजबाट एक साताका लागि देशैभर लकडाउन गरेपछि देशैभरका सहर बजार सुनसान हुन थालेका छन्। सडकहरूमा एकदमै कम संख्यामा सवारी साधन चलेका छन्। अत्यावश्यक सवारी साधन बाहेक सर्वसाधारणलाई घरबाट ननिस्कन अपिल गरे पनि केही भने बाटोमा फाटोफुट निस्केका छन्। अत्यावश्यक सेवा बाहेकका निजामती तथा निजी क्षेत्रका कार्यालयहरू बन्द छन्। लकडाउनसँगै औषधि, खाद्यवस्तु खरिद जस्ता अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर निस्कन नपाउने सरकारले जनाएको छ। लकडाउन उल्लङ्घन गरेमा 6 महिनासम्म कैद र 600 सम्म जरिवाना वा दुवै हुने व्यवस्था छ। नेपालमा फ्रान्सबाट आएकी 19 वर्षीय युवतीमा कोरोना भाइरस संक्रमण देखिएपछि आज बिहानबाट चैत्र 18 गतेसम्मका लागि लकडाउन गर्ने निर्णय सरकारले गरेको हो। सरकारले एक साताका लागि लकडाउन गरेसँगै उपत्यका सुनसान बनेको छ। सरकारले सर्वसाधारणलाई घरबाट बाहिर ननिस्कन अपिल गरे पनि मानिसहरू फाटाफुट्टा रूपमा भने निस्कने गरेको पाइएको छ। कतिपय त खुलेआम घुमेको पनि देखिएको छ। नेपालमा कोरोना भाइरस संक्रमित एकजनामा पुष्टि भएसँगै सरकारले देशैभरि एक साताका लागि लकडाउन घोषणा गरिसकेको अवस्था छ, जसका कारण अति आवश्यक सवारी साधन मात्र गुड्दा काठमाडौँ सुनसान जस्तै बनेको छ। सरकारले सर्वसाधारणलाई घरबाट ननिस्कन अपिल गरे पनि सडकहरूमा फाटाफुट्टा मानिसहरूको ओहोर दोहोर देखिएको छ, जसमध्ये केहीले भने बिना मास्क नै खुलेआम हिँडिरहेका छन्। मास्क लगाउँदा श्वास प्रश्वासमा समस्या हुने भएकाले पनि बिना मास्क बसेको एकजनाको तर्क छ। मास्क लाउनु एकदम सरकारले भन्नुको सही कुरो हो, तर मास्कमा कसैको एउटा आफ्नो मतलब सास फेर्नको बिमारी हुन्छ, किनभने त्यो मास्क लगाएपछि मतलब सासै रोकिने जस्तो आउँछ कि नाकबाट जाने जस्तो हुन्छ नि। त्यो भएर मेरो समस्याले गर्दा मैले आफ्नो मास्क राखेको छु। लकडाउनले अत्यावश्यक सेवा बाहेकका निजामती तथा निजी क्षेत्रका कार्यालयहरू बन्द छन्। लकडाउन उल्लङ्घन गरेमा 6 महिनासम्म कैद र 600 सम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। सरकारले मास्क तथा ह्यान्ड सेनिटाइजर प्रयोग गरी घरमै आराम गर्न आग्रह गरे पनि काठमाडौँका सडकमा अहिले फाटाफुट्टा मानिसको चहलपहल रहेको नै अवस्था छ, जसमध्ये अधिकांशले बिना मास्क नै खुलेआम हिँडिरहेको अवस्था रहेको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भूपेन्द्र खड्काका साथमा खिलना ताजपुरिया, काठमाडौँ। मुलुकमा पहिलोपटक लकडाउनको व्यवस्था भएको छ। यसै सन्दर्भमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालसँग हाम्रा सहकर्मी ग्रीष्माराज भण्डारीले कुराकानी गर्नुभएको छ। हामी उक्त कुराकानी आजको इन्टरभ्यू इन द न्युजमा प्रस्तुत गर्दैछौँ। Interview in the news. सरकारले 11 गतेदेखि 18 गतेसम्म लागू हुने गरी यो लकडाउन गर्यो। वास्तवमा जनमानस अलिकति कन्फ्युज छन्, यो लकडाउन भनेको के हो, कर्फ्यू भनेको के हो, यी दुईटामा भिन्नता चाहिँ के छ? अब अहिले के छ भने अब जुन कोरोनाको यो जुन सन्तास छ, यो सन्तासबाट यो सतर्क हुनुपर्ने कुरामा ध्यान दिनुपर्ने कुरा, पब्लिकले आफैले सतर्क हुनुपर्ने कुरा नेपाल सरकारले सूचना मार्फत, अनुरोध मार्फत सार्वजनिक गरिसकेको विषय हो हैन। र अहिले चाहिँ अब
क्रमशः यो किनभने दैनिक भनौँ न फरक फरक खालको निर्णयहरू गर्दै आएको स्थिति पनि छ। विश्वव्यापी रूपमा फैलिएको यो कोरोनाबाट बच्ने सर्वोत्तम उपाय भनेको फिजिकल डिस्टेन्स भन्ने कुरा चाहिँ अब विज्ञहरूले भनिसकेको छ। त्यसकारणले गर्दाखेरि फिजिकल डिस्टेन्सको लागि के उपायहरू हुन सक्छन् त भन्ने विषयमा निर्णय लिँदाखेरि अब सुरुमा चाहिँ अब भेला जम्मा नहुने हैन, गोष्ठी सभा सम्मेलनहरू नगर्ने भन्ने खालको पनि अनुरोध भयो। तर त्यसले पनि मान्छेहरूले चाहिँ अब गोष्ठी गर्ने भेला जम्मा गर्ने विषयमा चाहिँ त्यस्तो खालको नेपाल सरकारले सूचना जारी गरेको आधारमा त्यस्तो चाहिँ खासै देखिएन प्रभाव। त्यसकारणले गर्दाखेरि अहिले पछिल्लो समय आएर के भनेदेखि वास्तवमा अब सोसल डिस्टेन्स भन्दा नि फिजिकल डिस्टेन्स नै एकदमै यसको बच्ने सर्वोत्तम उपाय भएको कारणले गर्दाखेरि अहिले नेपाल सरकारले यो 11 गतेदेखि 18 गतेसम्मको लागि चाहिँ अब एउटा हरेक सर्भिसहरू चाहिँ सटडाउन गर्ने र आवश्यकभन्दा बाहेकको कर्मचारी कार्यालयमा नआउने र सर्वसाधारणलाई घरभित्रै बस्ने, सेल्फ क्वारेन्टाइनमा बस्ने भन्ने चाहिँ तपाईँको यो निर्णय गरेको हुनाले गर्दाखेरि अब एउटा कर्फ्यू भन्दा पनि सेल्फ भनौँ न क्वारेन्टाइनमा बस्नुहोस् है भन्ने एउटा चाहिँ एकदम माइल्ड रिक्वेस्ट अनुरोध गरेको हो। आफै जनमानस सचेत हुनुपर्ने हो यहाँले भने जस्तै। उहाँहरूलाई सचेत तुल्याउनको लागि अथवा यदि हिँडेकै खण्डमा पनि 6 महिनासम्म कैद छ भनेर सरकारले भनिरहँदा पनि अटेर गरेको अवस्थामा चाहिँ के हुन्छ? अब यो के छ भने यो अब पहिलो अभ्यास हो वास्तवमा हैन, यस्तो खालको नेपालमा यस अगाडि यस्तो खालको अभ्यास थिएन। त्यसले गर्दाखेरि यो पहिलो अभ्यासमा मान्छेहरूलाई अभ्यस्त हुनलाई केही समय त पक्कै नै लाग्छ हैन। त्यसकारणले गर्दाखेरि अब यो गभर्नमेन्टले जुन गरेको रिक्वेस्ट छ अथवा अनुरोध छ अथवा आदेश छ, अब यो आदेशको उल्लङ्घन गरेर कारबाही गर्नुपर्ने तहसम्म जानु नपर्ला। तर वर्स्ट केसमा के हुन्छ भनेदेखि भोलि त्यस्तो पर्यो भने अब सरकारको आदेश हो, यो त सरकारको आदेश हो। त्यसकारणले गर्दाखेरि हामीले त्यसरी चाहिँ अब अटेर गर्ने जुन अब अहिले त के हामीले बुझेका छौँ भने जस्ट हिजो चाहिँ रातिबाट यो भनौँ न आदेश जारी भयो, आज त तपाईँको अब त सुनसानै जस्तो छ। तर पनि मान्छेहरू चाहिँ बाटामा अलिअलि फाटफुट हिँड्ने पनि देखिएको छ। त्यसकारणले गर्दाखेरि यो पहिलो भनौँ न पहिलो रिक्वेस्ट भनेको चाहिँ कोही पनि बाहिर ननिक्नुहोस् भन्ने नै हो के। त्यसकारणले गर्दाखेरि अब आवश्यक पर्ने अब एकदमै अब जस्तो अब दुधको गाडी, पानीको गाडी, ट्याङ्कर भए यस्तो ढुवा निकासलाई केही पनि गरेको छैन, किनभने आपूर्तिलाई असहज बनाउने कुरा पनि भएन। त्यसकारणले गर्दाखेरि अब त्यो बाहेकको अरू चाहिँ जस्तो अब मान्छे हेर्न जाने कस्तो पनि देखियो भनेदेखि केही मान्छेहरू किन त मेरो जम्मा भएको यहाँ भन्दाखेरि यो कोरोनाको प्रभाव हेर्न आएको भनेको यो भनेको नबुझेको हो क्या वास्तवमा मलाई लाग्छ, नबुझेको। त्यसकारणले गर्दाखेरि यसमा चाहिँ एकदम स्ट्रिक्टली निर्मम नै हुनुपर्छ के। किनभने भोलि यो त तपाईँको चाहिँ भोलि ऱ्याम्प्यान्ट भएर तपाईँको आयो भनेदेखि त, किनभने हामीले देख्यौँ इटालीमा देख्यौँ तपाईँको होइन, चाइनामा किन चाइनामा स्ट्रिक्ट मान्छेले मानिदिएको कारणले गर्दाखेरि ठ्याकठुक्क भएर त्यहाँ म्यानेज भयो। अब इटालीमा यस्तै खालको भनौँ न रिक्वेस्ट गर्छ सरकारले होइन, यसलाई चाहिँ दण्डै लाउनु पर्ने त होइन नि त। त्यसकारणले गर्दाखेरि मान्छेले के बुझिदिनु पऱ्यो भने नि, अब म सुरक्षित हुनु भनेको सर्वोत्तम उपाय भनेको म सेल्फ बस्नु हो क्या, सुरक्षित भएर बस्नु हो क्या। म सुरक्षित भएर बसेँ भने मलाई केही पनि हुँदैन। अब विज्ञहरूले त्यो भन्छन्। त्यसकारणले गर्दा यति भन्दै पनि मान्छे बाहिर आउने, सेल्फी खिच्न आउने त्यो गर्ने भने अब हामी आज अब हेर्छौँ आज के छ यसको इम्प्याक्ट होइन। यस्तो रिक्वेस्ट गरेको छ गभर्मेन्टले तपाईँको एकदम काइन्डली कर्फ्यू भनेन नि, किनभने तपाईँको चाहिँ अब यो असहज परिस्थिति छ, मान्छेलाई झन् त्यस्तो खालको चाहिँ अब टेरर होला, त्रास होला भन्ने हिसाबले एउटा चाहिँ किनभने ल है तपाईँ आफै सचेत हुनुपर्छ, तपाईँ आफै एकदम चाहिँ सुरक्षित भएर बस्नुपर्छ। हेल्थमा खेलबाड गर्न त भएन नि, भोलि त्यसको जिम्मेवारी त कसले लिन्छ? गभर्मेन्टले त पटक पटक यसरी सूचना आह्वान गरेको छ, पटक पटक चाहिँ एकदम फेज वाइज इम्प्याक्ट हेर्दै गभर्मेन्टले ठ्याक्क डिसिजन लिएको छ। आज के गरौँ, आज तपाईँको चाहिँ भनौँ न भेला जम्मा नगर्ने, सभा नगर्ने, 25 जनाभन्दा बढी नउर्ने भन्ने एउटा एक खालको चाहिँ टेस्ट गर्यो गभर्मेन्टले, किनभने त्यो आङ्कलन गरौँ, त्यसले पनि भएन। त्यसपछि गएर कार्यालयमा कर्मचारी न्यूनतम कर्मचारीले काम चला भनेर भनौँ, त्यसले पनि भएन। त्यस कारणले अब के गरौँ भने कर्मचारीलाई पनि तपाईँको आवश्यकताको आधारमा कार्यालय प्रमुखले कति चाहिन्छ। अब अहिले प्राइभेट बिजनेसहरू के भन्छ, मेरो बिजनेस सुक्यो होइन, मेरो बिजनेस भएन, यो कुरा त गौण कुरा हो बाबा, यो त किनभने यसको त यसमा त हेर्नै होइन हामीले। त्यस कारणले गर्दाखेरि के गरेँ भने अहिले चाहिँ पहिलो प्राइम कन्सर्न भनेको मेरो स्वास्थ्य। यदि मैले सुरक्षित हुने हो भनेदेखि अब उपचारको लागि हस्पिटल खोज्ने भन्दा पनि त्यो आवश्यकता त आउला। त्यस कारणले गर्दाखेरि आफू सुरक्षित भएर घरमा बस्नुहोस् पो भनेको छ गभर्मेन्टले। यस्तो रिक्वेस्ट गर्दा पनि कमसेकम मान्छेले चाहिँ त्यसलाई अटेर गरेर गर्छन् भने त भोलि त कानुन बमोजिम कारबाही त हुन्छ। Interview in the news. सरकारले नेपाल भारत सीमा नाकाहरूमा अलपत्र परेका नेपालीहरूलाई 14 दिन क्वारेन्टाइनमा बस्ने शर्तसहित अन्तिम पटकका लागि नेपाल प्रवेश गर्न दिएको छ।
भारतबाट आएका नेपालीहरू विभिन्न नाकामा ठूलो संख्यामा रोकिएर समस्या उत्पन्न भएकाले उनीहरूलाई शर्तसहित नेपाल प्रवेश गर्न दिइएको हो। कोरोना रोकथाम उच्च स्तरीय समन्वय समितिको आज दिउँसो बसेको बैठकले अन्तिम पटकका लागि उनीहरूलाई आउन दिने निर्णय गरेको हो। सरकारले नै कोरोना संक्रमण रोकथाम र नियन्त्रण सम्बन्धी कोषै बनाइसकेको सन्दर्भमा अब अरू सबै संस्थाहरूले यही कोषमा रकम जम्मा गर्नु सबैभन्दा राम्रो हुन्छ र कथम कदाचित कुनै संस्थाहरूले कुनै कोष खडा गरिसक्नु भएको रहेछ यो दिनमा भने त्यो कोषमा आफू मातहतका संस्था कर्मचारी र निकाय या व्यक्तिहरूको मात्रै रकम सङ्कलन गर्ने र त्यो रकम एक हप्ताभित्रै प्रत्येक हप्ता नै चाहिँ केन्द्रीय कोषमा जम्मा गर्नुपर्ने पनि व्यवस्था गरेका छौँ। यस्तै धुलिखेल वीर अस्पताल बीपी कोइराला प्रतिष्ठानमा उपकरण जडान गर्ने निर्णय पनि समितिले गरेको छ। कोरोना राहतका लागि जोसुकैले खडा गरेका कोषमा जम्मा हुने रकम एक साताभित्र केन्द्रीय कोषमा जम्मा गर्न भनिएको जानकारी सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले दिनुभयो। सरकारले कोरोनासँग सम्बन्धित कुनै पनि स्वास्थ्य सामग्री निजी क्षेत्रले आयात गर्न चाहेमा त्यसको अनुमति दिने निर्णय पनि गरेको छ। उता कैलाली जिल्ला प्रशासन कार्यालयले उच्च स्तरीय समन्वय समितिको निर्णय लगत्तै गौरीफण्टा नाकामा अलपत्र परेकाहरूलाई स्वदेश प्रवेश गराएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले 10 गजा क्षेत्रमा 19 जिल्लाका 914 जनाको स्वास्थ्य परीक्षणपछि नेपाल प्रवेश गराइएको जानकारी दिनुभयो। नेपाल भित्रिएकाहरूलाई गन्तव्यसम्म पुर्याएर स्थानीय तहले क्वारेन्टाइनमा राख्ने निर्णय भएको बोहराले बताउनुभयो। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र 5 नम्बर प्रदेशका 19 जिल्लाका नेपाली नागरिक हिजो साँझदेखि 10 गजा क्षेत्रमा बसेका थिए। त्यस्तै कञ्चनपुरको गड्डा चौकी नाकामा अलपत्र परेका नेपालीहरूलाई पनि प्रवेश गराइएको छ। नाकामा अलपत्र परेकाहरूको स्वास्थ्य परीक्षणपछि नाकाबाट भित्राइएको हो। सरकारले अत्यावश्यक वस्तुको अभाव हुन नदिन त्यस्ता वस्तुको उत्पादन गर्ने उद्योगलाई पूर्ण क्षमतामा सञ्चालन गर्न आह्वान गरेको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले आज सूचना जारी गर्दै सरकारले लकडाउनको घोषणा गरेको भए पनि औषधि, स्वास्थ्य उपकरणका सामग्री, खाद्यवस्तु, खानेपानी, दुध, इन्धन उत्पादन गर्ने जस्ता सरकारी तथा निजी उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन गर्न आग्रह गरेको हो। ती उद्योग सञ्चालन गर्दा संक्रमणको जोखिमलाई मध्यनजर राखी कर्मचारी र कामदार का लागि स्यानिटाइजर, मास्क, भिडभाड नगर्ने, 25 जनाभन्दा बढी एक स्थानमा नराख्ने, कोही शङ्कास्पद बिरामी देखिएमा तुरुन्तै स्वास्थ्य संस्थामा पुर्याउने व्यवस्था गर्न समेत मन्त्रालयले अनुरोध गरेको छ। उत्पादित सामग्री नियमित रूपमा बजारमा पठाउने प्रबन्ध मिलाउन तथा उत्पादन नियमित गर्नका लागि कच्चा पदार्थको अधिकतम मौजदातको व्यवस्था गर्न पनि आह्वान गरिएको मन्त्रालयका प्रवक्ता प्रकाश दाहालले जानकारी दिनुभयो। यसैगरी मन्त्रालयले औषधि र स्वास्थ्य उपकरण, खाद्यवस्तु, खानेपानी, दुध, इन्धन उत्पादन गर्ने उद्योग बाहेक सरकारी र निजी क्षेत्रबाट सञ्चालित अन्य उद्योग तथा कल कारखानामा काम गर्ने श्रमिक कर्मचारीलाई सम्बन्धित उद्योगले बिदा दिने व्यवस्था गर्न पनि आग्रह गरेको छ। अत्यावश्यक वस्तु उत्पादन गर्ने उद्योग सञ्चालनमा कुनै बाधा अवरोध उत्पन्न भएमा मन्त्रालयमा तुरुन्त जानकारी गराउन पनि आग्रह गरिएको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसबाट बच्न सरकारले मंगलबार बिहान 6 बजेदेखि चैत्र 18 गतेसम्म देशभर लकडाउन गरेको छ। लकडाउन भएका कारण रूपन्देहीमा अत्यावश्यक बाहेक अन्य कुनै पनि गाडी चलेका छैनन्। सर्वसाधारण घरमै बसेका छन्। बिहानदेखि सार्वजनिक तथा निजी सवारीका साधन नचल्दा सधैँ भिडभाड हुने भैरवा, तिलोत्तमा, बुटवलका मुख्य चोकहरू सुनसान छन्। कतिपयले सरकार र स्थानीयको आग्रहलाई अटेर गर्दै मोटरसाइकल तथा साइकल चलाएका छन्। नेपालबाट सीमा नाका बेलहिया पनि सुनसान छ। यता कैलालीमा लकडाउन उल्लङ्घन गरी सवारी साधन चलाउने व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिने क्रम तीव्र भएको छ। जिल्लाका विभिन्न स्थानबाट लकडाउन उल्लङ्घन गर्ने 100 भन्दा बढी मोटरसाइकल चालकलाई नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय टिकापुरले निषेधाज्ञा उल्लङ्घन गर्ने 35 जनालाई विभिन्न स्थानबाट मोटरसाइकल सहित नियन्त्रणमा लिएको जनाएको छ। प्रदेश 1 को राजधानी विराटनगरमा पनि महानगर क्षेत्रमा बिहानैदेखि अति आवश्यक बाहेक सबै पसल, कल कारखाना र सार्वजनिक सवारी साधन आवागमनमा रोक लगाइएको छ। फाटाफुट मात्रामा मोटरसाइकल, 3 पाङ्ग्रे सवारी साधन, टेम्पू सञ्चालनमा रहेका छन्। त्यसैगरी बजार पूर्ण रूपमा बन्द छ। बजार क्षेत्रमा विभिन्न चौक गल्लीमा नेपाल प्रहरी परिचालन गरी सवारी आवागमनमा रोक लगाइएको छ। सरकारले लकडाउन गरेपछि बाराका राजमार्ग सुनसान भए पनि ग्रामीण बजार बिहान भिडभाड भएको थियो। निजगढ, सिमरा
कलैया, जितपुर, परवानीपुर, पथलैया, अम्लेगञ्ज लगायतका बजारहरू बन्द भएका छन् भने ग्रामीण बजार र तरकारी बजार भने बिहान भिडभाड भएको थियो। भारतको बिहारसँग जोडिएको बाराको सिमरौनगढमा बिहान हाट लागेको थियो। यसैबीच प्रहरीले राजमार्गमा चल्ने 1 दर्जन टिपर ट्र्याक्टर नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख कृष्ण पङ्गेनीले जानकारी दिनुभएको छ। यता रसुवामा पनि बिहानदेखि नै सडक सुनसान रहेका छन्। विशेष गरी टिमुरे, स्याफ्रू, धुन्चे, कालिकास्थान र बेत्रावती बजारहरू सुनसान रहेका छन्। सधैँजसो साधारण रूपमा चलिरहेको दैनिकी फेरि पछि यस क्षेत्रको जनजीवन प्रभावित बनेको छ। पोखरामा लकडाउन सम्बन्धी 7 बुँदे आदेश जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले नेपाल सरकारले कोरोना भाइरस संक्रमणको महामारी रोक्ने प्रयास स्वरूप गरेको लकडाउनको निर्णय अनुसार नै 7 बुँदे आदेश जारी गर्दै आदेशको पूर्ण रूपमा पालना गर्न आग्रह गरेको छ। जिल्लामा स्वास्थ्य सुरक्षा लगायतका अनुमति प्राप्त सवारी साधन बाहेकका अन्य निजी तथा सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। यसबीच लकडाउनको अवज्ञा गरेको भन्दै 50 वटा मोटरसाइकल प्रहरीले नियन्त्रणमा लिएको छ। उता पश्चिम नवलपरासीमा सरकारले लकडाउन घोषणा गरे पनि त्यसलाई अटेरी गरेको पाइएको छ। बिहानैदेखि सडकमा हिँड्ने र सवारी साधन चलाउने सर्वसाधारणको संख्या विगत जस्तै थियो। बिहान 10 बजेसम्म पनि भिडभाड सहितको चहलपहल नगरेपछि जिल्लाका विभिन्न स्थानमा थप प्रहरी परिचालन गरिएको छ। यता कैलालीमा लकडाउन उल्लङ्घन गरी सवारी चलाउनेहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। लकडाउन उल्लङ्घन गर्ने 100 भन्दा बढी मोटरसाइकल चालकलाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय टिकापुरले जनाएको छ। कोरोना भाइरस रोकथामका लागि सरकारले जारी गरेको लकडाउनको उल्लङ्घन गरेको आरोपमा कैलाली र चितवनबाट 39 जना पक्राउ परेका छन्। चितवनमा आज बिहानैदेखि गरेको सुरक्षा जाँचका क्रममा उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। सरकारी निर्णय अटेर गर्नेहरूलाई पक्राउ गरिएको र आजै उनीहरूलाई थप कारबाहीका लागि जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराइने चितवन प्रहरीले जनाएको छ। उता इलाका प्रहरी कार्यालय टिकापुरले पनि लकडाउन उल्लङ्घन गर्ने 29 जनालाई विभिन्न स्थानबाट मोटरसाइकलसहित नियन्त्रणमा लिएको छ। बजार क्षेत्रबाट नियन्त्रणमा लिएकाहरूलाई सम्झाइ बुझाइ गरी छाडिने र मोटरसाइकल भने नियन्त्रणमा राख्ने प्रहरीको तयारी छ। कपिलवस्तुमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिएको छ। लकडाउन अवज्ञा गर्दै सर्वसाधारण घर बाहिर निस्कन थालेपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह गरे पनि अटेरी गरेपछि अर्को सूचना जारी नगरेसम्म कर्फ्यू जारी गर्न बाध्य भएको बताउनुभयो। यता म्याग्दीमा पनि आज दिउँसो 12 बजेदेखि लागू हुने गरी कर्फ्यू आदेश जारी गरिएको छ। लकडाउनको अवज्ञा गर्दै बजारमा मानिसको चहलपहल देखिन थालेपछि जिल्ला सुरक्षा समितिको बैठकले कर्फ्यू जारी गरेको म्याग्दीका प्रमुख जिल्लाधिकारी ज्ञाननाथ ढकालले जानकारी दिनुभयो। नुवाकोटमा लकडाउनको कार्यान्वयन फितलो देखिएको छ। निजी सवारी साधन र पैदल हिँड्नेहरू प्रशस्त रहेका छन् भने विभिन्न कार्यक्रम र सचेतना अभियान पनि गरिएको छ। नुवाकोट उद्योग वाणिज्य सङ्घले नै लकडाउन अवज्ञा गर्दै विदुर नगरपालिकाका विभिन्न ठाउँमा मास्क वितरण गरेको छ। बटार, हावा घरमा पेय पदार्थ समेत वितरण गरिएकोमा उद्योग वाणिज्य सङ्घको टोलीलाई जिल्ला प्रशासन कार्यालयले दिउँसो रोकेको थियो। सङ्घका अध्यक्ष सहितका पदाधिकारी प्रहरी अधिकृत नै लिएर सामग्री वितरणमा बिहानदेखि रहँदै आएका थिए। यस्तै काठमाडौँबाट मोटरसाइकलमा आज दिउँसोसम्म नुवाकोट भित्रिएका छन्। नुवाकोटका भित्री सडक र ग्रामीण भेगमा निजी सवारी साधनहरू निर्बाध चलेका छन्। नेपालगञ्जको महेन्द्र बहुमुखी क्याम्पसमा अस्थायी क्वारेन्टाइनमा राखिएका करिब 300 जना भागेका छन्। हिजो जमुना नाकाबाट भित्रिएका उनीहरूलाई क्वारेन्टाइनमा राखिएको थियो। उनीहरू भागेपछि जिल्ला सुरक्षा समितिको बैठकले सो स्थानमा कडाई गर्ने निर्णय गरेको छ। अहिले क्वारेन्टाइनमा 200 जना मात्र बाँकी छन्। उता लकडाउन घोषणासँगै नेपालगञ्ज बजार पूर्ण रूपमा बन्द छ। बजारमा मानिसहरू हिँडेका छैनन् भने सवारी साधन समेत चलेका छैनन्। केही पैदल यात्रुलाई सुरक्षाकर्मीले सम्झाइ बुझाइ फर्काएका छन्। चितवनको भरतपुर स्थित कोरोना विशेष अस्पतालको आइसोलेसनमा रहेका एक बिरामीको मृत्यु भएको छ। वीरगञ्जका 30 वर्षीय युवक केही समयदेखि मृगौला, छाला र फोक्सोमा समस्या हुने लुपुस नामक रोगबाट पीडित थिए। ज्वरो र निमोनिया देखिएपछि आइतबार उनलाई कोरोना अस्थायी अस्पतालमा ल्याइएको थियो। हिजो दिउँसोतिरबाट उनमा श्वास प्रश्वासमा केही समस्या बढेपछि सघन उपचार कक्षमा राखेर उपचार गरिएकामा आज बिहान उनको मृत्यु भएको अस्पतालका प्रवक्ता डाक्टर भोजराज अधिकारीले
जानकारी दिनुभयो। उनको स्वाब परीक्षणको लागि काठमाडौँ पठाइएको छ भने रिपोर्ट आउन बाँकी छ। अब आर्थिक समाचार। लकडाउनको समयमा पनि उपत्यकाका विभिन्न ब्याङ्कहरूले आफ्ना एउटा शाखा खुल्ला राखेका छन्। कर्मचारीको सुरक्षालाई समेत ध्यानमा राखेर ब्याङ्कहरूको एक शाखा खोल्ने निर्णय भएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। एटिएम भने देशैभर खुल्ला रहने राष्ट्र ब्याङ्कले जनाएको छ। अत्यावश्यक कारोबार नरोक्न विभिन्न ब्याङ्कका शाखा उपत्यकामा खुल्ला गर्ने निर्णय भएको जनाइएको छ। इमेज समाचारसँग कुरा गर्दै राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्टले उपत्यका बाहिरका ब्याङ्कले स्थानीय प्रशासनसँग समन्वय गरी अवस्था हेरेर निश्चित समयका लागि बन्द गर्ने वा खोल्ने निर्णय गर्न सक्ने बताउनुभयो। कोरोना संक्रमणबाट जोगिन सेल्फ क्वारेन्टाइन यति बेला उत्तम विधि हो। सरकारले देशलाई लकडाउन गरेसँगै आम जनता घरमै छन्। मनोविदहरू भने भ्रामक प्रचार तथा सूचनाका कारण मनोवैज्ञानिक त्रास बढेको भन्दै चिन्तित भएका छन्। अहिले विश्वका अधिकांश देशका मानिसहरू घरमै क्वारेन्टाइनमा छन्। संक्रमण देशभर फैलिन नदिन नेपाल सरकारले पनि देशलाई लकडाउन गरिसकेको छ। अत्यावश्यक बाहेक सर्वसाधारण जनतालाई घर बाहिर निस्कन निषेध गरिएको छ। तर भ्रामक प्रचारहरूले घरमा बसेका मानिसहरू त्रसित हुने हुँदा मनोविदहरूले चिन्ता व्यक्त गरेका छन्। मनोविद डाक्टर नरेन्द्र ठगुन्ना भन्नुहुन्छ, स्वप्रतिमा नेगेटिभ हुने भएको कारणले गर्दाखेरि या स्वप्रतिमालाई चाहिँ बचाइराख्नको लागि उनीहरूले चाहिँ त्यसको सहारा लिने गर्दछन्, जसलाई हामी मेन्टल मेकानिजम भन्छौँ। र त्यस्तै गरेर चाहिँ उनीहरूले चाहिँ त्यो गरिसकेपछि समाजमा आफ्नो प्रतिष्ठा बढेको जस्तो महसुस गर्ने गर्दछन्। त्यही भएर व्यक्तिले चाहिँ अफवाह फैलाउने गर्दछ। र यस्तो बेलामा चाहिँ खास गरेर चाहिँ हाम्रो सम्पूर्ण व्यक्तिहरूले चाहिँ के गर्नु पर्यो भने यस्तो अफवाह फैलाउने प्रकारका सूचनाहरू सम्प्रेषण जुन गरिएको छ त्यो सूचनाहरूमा चाहिँ आफ्नो लिमिट भनौँ न त्यसमा कन्ट्रोल गर्नु पर्यो। संक्रमण नियन्त्रण गर्न लकडाउन गरेर जनतालाई घरमा सुरक्षित रहन आग्रह गरिए पनि त्यसको मनोवैज्ञानिक असर पर्नेतर्फ ध्यान दिनुपर्छ। इमोसनली चाहिँ कनेक्टेड अट्याच हुने प्रकारका चाहिँ क्रियाकलापहरूमा चाहिँ इन्भल्भ हुनु पर्यो। खास गरेर चाहिँ टाढैबाट यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्कहरू चाहिँ फोनमा कुराकानी गर्ने अनि त्यसपछि चाहिँ भिडियो च्याटहरू या त्यस्तो तरिकाले चाहिँ आफूलाई कस्तो भइरहेछ त भन्ने कुराको बारेमा चाहिँ उहाँहरूले आफूले पनि अभिव्यक्ति गर्ने र घर परिवारका या नजिकका व्यक्तिहरूले पनि आइसोलेसनमा बसेका व्यक्तिहरूलाई चाहिँ त्यसको बारेमा चाहिँ उहाँहरूसित कुराकानी गर्यो भने यसको एउटा चाहिँ त्यसले चाहिँ कम गर्न सक्छ यसको तनावलाई। अनि त्यसै गरेर चाहिँ स्वहेरचाहका विधि अन्तर्गत त्यस्तो एक्लै बसेको बेलामा आफूलाई के कुरा गर्दा मन पर्दछ, के कुरा गर्दा उनीहरूलाई आनन्द आउने गर्दछ, त्यो आनन्द आउने कुराहरूमा चाहिँ केन्द्रित भएर व्यवहारहरू गर्नु। विशेष गरेर बालबच्चा वृद्धमा मनोवैज्ञानिक त्रास बढी पर्न सक्ने मनोविदहरूको चिन्ता छ। सेल्फ क्वारेन्टाइनको प्रयोग कोरोना भाइरस विरुद्ध लड्ने उपयुक्त विधि हो। सरकारले देशलाई लकडाउन गर्दैमा विश्वभरि फैलिएको महामारीबाट कोरोना भाइरस विरुद्धबाट उन्मुक्ति पाउन सकिन्छ भन्न सकिँदैन। त्यसैले आफै सजग बन्नुपर्छ, सेल्फ क्वारेन्टाइनको प्रयोग गर्नुपर्छ। यो बेलामा मनोबल गिराउनु हुँदैन। मनोबल बढाउनका लागि घरमा बस्ने, रचनात्मक कार्य गर्ने, सामाजिक सञ्जालमा स्वस्थ बहस गर्ने, पत्रपत्रिका पढ्ने, आधिकारिक सञ्चार माध्यमहरूको प्रयोग गर्ने, विशेष गरेर लेख रचनामा बढी ध्यान दिने हो भने मनोबल बढाउन सकिन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन रक्षा बज्राचार्यका साथमा रोमन आचार्य, काठमाडौँ। कोरोना भाइरस संक्रमण पुष्टि भएकी नेपाली युवतीसँगै कतार एयरवेजको विमानमा कतारबाट नेपाल आएका मध्ये 125 जना नेपालीको ठेगाना पत्ता लागेको प्रहरीले जनाएको छ। उनीहरूको स्वास्थ्य जाँच र क्वारेन्टाइनमा राख्न आवश्यक प्रबन्ध मिलाउने व्यवस्था अघि बढाइएको बताइएको छ। चैत्र 4 गतेको कतार एयरवेजको विमान मार्फत 19 वर्षीय ती युवती नेपाल आएकी थिइन्। त्यो दिन कतार एयरवेजका 3 वटा उडान मार्फत 469 जना नेपाल आएका थिए। फ्रान्सबाट कतार हुँदै फर्किएकी ती युवती 158 जना यात्रु बोकेको QR 652 उडान मार्फत आएकी थिइन्। उनी नेपाल आएको दिन QR 650, QR 652 र QR 653 गरी कतार एयरवेजले 3 वटा उडान गरेको र 3 वटै उडानका सबै यात्रुको विवरण प्रहरीलाई उपलब्ध गराएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सागर आचार्यले बताउनुभयो। विभिन्न जिल्लामा रहेका उनीहरूलाई स्वास्थ्य जाँच र क्वारेन्टाइन जस्ता थप सतर्कता अपनाउन प्रहरीले मातहतका निकायलाई पत्राचार समेत गरेको छ। हिजो मात्र स्वास्थ्य मन्त्रालयले नेपाल फर्किएकी ती युवतीमा कोरोना भाइरस संक्रमण देखिएको जनाएको थियो।
फ्रान्सबाट नेपाल प्रवेश गरेकी कोभिड-19 संक्रमित युवतीसँगै आएका धरान उपमहानगरपालिकाका 2 जना युवाहरूको पहिचान गरी उपचारका लागि अस्पताल भर्ना गरिएको छ। धरान उपमहानगरपालिकाले दुवै व्यक्तिहरूको पहिचान गरी उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भर्ना गरिएको मेयर तिलक राईले बताउनु भएको छ। फ्रान्सबाट संक्रमित युवतीसँगै विमानमा आएका धरान वडा नम्बर 6-5 कन्या र वडा नम्बर 16 लेखनाथ चोकका युवाको पहिचान गरी उपचारका लागि प्रतिष्ठान भर्ना गरिएको हो। त्यस्तै कतारबाट आएका अर्का व्यक्तिलाई पनि स्वास्थ्य परीक्षण गर्न भर्ना गरिएको छ। कोरोना संक्रमणको आशंकामा 3 बालकलाई कान्ति बाल अस्पतालमा भर्ना गरिएको छ। आइतबार 1 जना र सोमबार 2 जना गरी 3 जना बालक अस्पतालको आइसोलेसनमा भर्ना गरिएको अस्पतालले जनाएको छ। अस्पतालका निर्देशक डाक्टर कृष्ण पौडेलले कोरोनाको आशंकामा आइतबार भर्ना भएका 14 वर्षीय बालक र सोमबार भर्ना भएका बालकहरू क्रमशः 4.5 र 4 वर्षका छन्। 3 जनाको आइसोलेसनमा राखेर उपचार भइरहेको छ। ती बालकका अभिभावक कोरोना प्रभावित देशबाट स्वदेश फर्किएको 14 दिन नपुगेको र उनीहरूको सम्पर्कमा रहेका बालकहरूमा कोरोनाको लक्षण देखिएको भन्दै उनीहरूलाई अस्पताल ल्याइएको हो। आइतबार आइसोलेसनमा भर्ना गरिएका बालकका बाबु दुबईबाट फर्किएका र सोमबार भर्ना भएका 1 बालकका काका चीनबाट र 1 बालकका बाबु कतारबाट फर्किएको बताइएको छ। त्यसपछि उनीहरूमा कोरोनाका लक्षणसँग मिल्दोजुल्दो लक्षण देखिएको अस्पतालका निर्देशक डाक्टर पौडेलले बताउनुभयो। उता कोरोना भाइरसको संक्रमण देखिएकी किशोरीसँगै कतारबाट आएका बागलुङ ढोरपाटनका युवालाई सेल्फ क्वारेन्टाइनमा बस्न लगाइएको छ। आज बिहान ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली सहितको स्वास्थ्य टोली ती युवाको घरमा पुगेर उनलाई सेल्फ क्वारेन्टाइनमा बस्न निर्देशन दिएको हो। उनलाई केही दिन होम क्वारेन्टाइनमा बस्ने व्यवस्था गरेको मेयर नेपालीले जानकारी दिनुभयो। त्यस्तै उनको परिवारलाई पनि अन्य व्यक्तिहरूसँग भेटघाटमा रोक लगाइएको छ। ती युवामा अहिले कोरोना संक्रमणको कुनै लक्षण देखा नपरेको र उनको र्याल परीक्षणका लागि टेकको अस्पताल पठाइएको छ। यता सोही विमानबाट आएका 1 युवक झापामा भेटिएका छन्। जिल्ला प्रशासन कार्यालय झापाले उनी सेल्फ क्वारेन्टाइनमा रहेको जनाएको छ। उनलाई चिकित्सकको उच्च निगरानीमा राखिएको बताइएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले संघीय संसदमा रहेका आफ्ना सांसदको 15 दिन बराबरको तलब कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा जम्मा गर्ने भएको छ। कोभिड-19 सँग जुझ्न सरकारले 50 करोडको कोष खडा गर्दै सहयोगका लागि सार्वजनिक आह्वान गरेपछि नेकपाले संघीय संसदमा रहेका 224 जना सांसदको 15 दिनको तलब कोषमा जम्मा गर्ने निर्णय गरेको हो। नेकपाको प्रतिनिधि सभामा 174 र राष्ट्रिय सभामा 50 सांसद छन्। उता नेपाली कांग्रेसका सांसदहरूले पनि 15 दिनको पारिश्रमिक बराबरको रकम दिने भएका छन्। कोभिड-19 को संक्रमण फैलन नदिन तथा सम्भावित जोखिम नियन्त्रणका लागि सहयोग पुर्याउने उद्देश्यले उक्त रकम प्रदान गरिएको संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले विज्ञप्ति मार्फत बताउनुभयो। लकडाउन गर्ने निर्णयलाई सकारात्मक भन्दै कांग्रेसले दैनिक श्रम गर्दै जीवन निर्वाह गर्ने श्रमिकहरूलाई जीवनयापन गर्न कठिनाई हुने भएको हुँदा उनीहरूलाई सहज रूपमा खाद्यान्न उपलब्ध गराउने व्यवस्थाका लागि सरकारसँग माग पनि गरेको छ। प्रदेश नम्बर 1 सरकारले कोभिड-19 नियन्त्रण तथा रोकथाम गर्नका लागि 10 करोडको कोष खडा गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले प्रदेश नम्बर 1 कोरोना जनसुरक्षा कोष खडा गर्नुका साथै उक्त कोषमा प्रदेश सरकारका तर्फबाट 10 करोड रकम जम्मा गरेको हो। उक्त कोषमा मुख्यमन्त्री सहित मन्त्री र राज्य मन्त्रीहरूले 1 महिनाको पारिश्रमिक जम्मा गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कोरोना सूचना डेस्क स्थापना गर्ने निर्णय समेत गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले पनि कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि 11 करोड 50 लाख रुपियाँको कोष खडा गरेको छ। मुख्यमन्त्री त्रिलोचन भट्टको अध्यक्षतामा बसेको प्रदेश सरकारको आकस्मिक बैठकले कोरोना रोगको रोकथामका लागि बजेट विनियोजन गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकले 88 वटा स्थानीय तहलाई 3 करोड रुपियाँ सशर्त अनुदान रकम दिने निर्णय पनि गरेको छ। जस अनुसार उपमहानगरपालिकालाई 5 लाख, नगरपालिकालाई 4 लाख, गाउँपालिकालाई 3 लाख रुपियाँ दिइनेछ। विश्वव्यापी रूपमा कोरोना भाइरसको संक्रमण बढिरहेका बेला नेपालमा डेङ्गु पनि देखिन थालेपछि मानिसहरू थप त्रसित बनेका छन्। इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार नेपालका विभिन्न अस्पतालहरूबाट सन् 2020 जनवरीदेखि मार्च 13 सम्ममा 36 वटा डेङ्गुका बिरामी आएका छन्। झापा, मोरङ, सुनसरी, नुवाकोट, काठमाडौँ, ललितपुर, रामेछाप, मकवानपुर, गोर्खा, म्याग्दी, कपिलवस्तु, बाँके लगायतका ठाउँमा डेङ्गुका बिरामीहरू देखा परेका हुन्। अब खेल समाचार।
अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसीका पूर्व उपाध्यक्ष डिक पाउन्डले टोकियो ओलम्पिक 1 वर्ष पर धकेलिने जिकिर गरेका छन्। बेलायतले ओलम्पिक नसारे आफ्नो टोली नपठाउने घोषणा गरे लगत्तै पाउन्डको दाबी सार्वजनिक भएको हो। आइओसीको बोर्डमा ओलम्पिक सार्नेबारे निर्णय भइसकेको उनको भनाइ छ। डिक पाउन्ड ओलम्पिक कमिटीमा लामो समय सेवा गरेका क्यानाडाका पूर्व पौडीबाज एवं वकिल हुन्। अस्ट्रेलिया र क्यानाडाले यसअघि नै निर्धारित मितिमै ओलम्पिक गराई आफ्नो टोली नपठाउने बताइसकेका छन्। चौतर्फी दबाव बढेपछि आइओसीको आइतबार बसेको बैठकले ओलम्पिक सार्ने कि नसार्ने भन्ने विषयमा आधिकारिक निर्णय गर्ने 4 साताको समय लिएको थियो। टोकियो ओलम्पिक 1 जुलाई 24 देखि अगस्त 9 तारिकसम्म जापानको टोकियोमा आयोजना हुने तालिका थियो। अब अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एक साताका लागि लकडाउन गरेसँगै अधिकांश शहर बजार सुनसान, अवज्ञा गरिएका स्थानमा कर्फ्यू आदेश जारी। नेपाल भारत सीमा नाकाहरूमा अल्पत्र परेका नेपालीलाई प्रवेशको अनुमति, 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने, गन्तव्यमा पुर्याउने जिम्मा प्रदेश सरकारहरूको। नेपालमा कोरोना भाइरसको परीक्षण विश्वसनीय र चित्तबुझ्दो रहेको WHO को भनाई, परीक्षण क्षमता विस्तार गर्न सुझाव। अत्यावश्यक वस्तु उत्पादन गर्ने उद्योगहरूलाई पूर्ण क्षमतामा सञ्चालन गर्न सरकारको निर्देशन, स्वास्थ्य सुरक्षात्मक प्रबन्धसहित उद्योग सञ्चालन गर्न आग्रह। र टोकियो ओलम्पिक 1 वर्ष पर धकेलिने आइओसीका पूर्व उपाध्यक्षको जिकिर, ओलम्पिक नसरे बेलायतले टोली नपठाउने। अहिलेलाई इमेज समाचार सकियो। इमेज समाचार तपाईँले imagekhabar.com मा पनि हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।